नमस्ते, स्वागत छ सबैलाई। आज हामी यस भिडियोमा सिक्वेन्स एन्ड सिरीज पढ्न गइरहेका छौँ। यो चाहिँ म यस भिडियोमा क्लास 10 बढी फोकस गरेर पढाउँछु। तर सिक्वेन्स एन्ड सिरीजको केही जेनरल आइडियाजहरू चाहिँ लिँदाखेरि राम्रो हुन्छ। सिक्वेन्स एन्ड सिरीज भनेको के हो त्यो पहिला बुझ्ने कोसिस गरौँ है। अब हामीलाई सपोज तपाईँहरूले सानोमा एउटा गेम खेल्नुभयो होला आइक्यू भनेर, जस्तै तपाईँहरूलाई यो सेट अफ नम्बर्स दियो रे 1, 2, 3 अनि 4 दियो रे अनि 5 दियो रे अनि ड्यास दियो रे। अब तपाईँलाई भनेर के आउँछ यो नम्बर, यस नम्बर पछि कुन नम्बर आउँछ? त अभियसली तपाईँ यसो हेर्नुहुन्छ, पहिला 1 आएको छ, अनि 2 आएको छ, 3 आएको छ, 4 आएको छ, 5 आएको छ। अब 5 पछि के आउन सक्छ भन्दा प्रत्येक नम्बर के भइरहेछ, यो 2, 1 भन्दा कतिले बढी छ? 1 बढी छ। त्यसै गरी चाहिँ यो 3, 2 भन्दा कतिले बढी छ? 1 बढी छ। त्यही भएर यो 5 भन्दा 1 बढी कति हुन्छ? 6 भन्दा 1 बढी कति हुन्छ? 7। यसरी चाहिँ तपाईँहरूले के गर्नु हुन्थ्यो भन्दाखेरि चाहिँ पहिले नम्बर्सहरू गेस गर्नुहुन्थ्यो, या नम्बर्सहरू चाहिँ के गर्नुहुन्थ्यो भन्दाखेरि निकाल्नुहुन्थ्यो। दोस्रो क्वेसन छ, जस्तै तपाईँहरूलाई दियो रे 1, 3, 5, 7 त्यसै गरी चाहिँ 9 अब यो कसरी निकाल्नुहुन्छ? अब यसमा पनि 2 बढिरहेछ, 1 2 बढी के छ? 3 छ। 3 2 बढी के छ? 5 छ। 5 2 बढी कति छ? 7 छ। 7 2 बढी कति छ भन्दाखेरि चाहिँ 9 छ। भनेपछि 9 2 बढी 11 हुन्छ। 11 2 बढी भनेको चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ 13 हुन्छ। त्यसै गरी तपाईँहरूलाई यो दियो रे 2, 4, 6, 8, 10 ल गेस गर्नुहोस् त। राइट, हो तपाईँहरूले 12 गेस गर्नुभयो, अनि त्यसै गरी चाहिँ 14 हो। गुड, यो भनेपछि यसमा बिचको ग्याप बनाउन 2 बढी छ, यो पनि 2 नै बढी, यो 2 नै बढी। अब त्यसै गरी चाहिँ के सबै नम्बरहरू सिक्वेन्स हुन्छ त भन्दाखेरि नहुन पनि सक्छ है। मैले तपाईँहरूलाई जस्तै प्राइम नम्बर भनेर, जस्तै यो प्राइम नम्बर त 2 सुरु हुन्छ, 3, 5 अनि त्यसै गरी 7 अनि 11 अनि डाडाडाडा गइरहेछ। अब 7 पछि तपाईँहरू भन्नुहोला 13 आउँछ, 13 पछि चाहिँ 17 आउँछ। त्यो चाहिँ तपाईँहरूले डेफिनेसनबाट निकाल्नुभयो, कुनै एउटा रुल्स चाहिँ छ, तर म्याथमेटिकली चाहिँ प्राइम नम्बर निकाल्ने अहिलेसम्म रुल निक्लेको छैन। त्यही भएर हामी के भन्छौँ भने प्राइम नम्बरको सिक्वेन्स चाहिँ अहिले तपाईँहरूको लेभलमा, या भनौँ जेनरल लेभलमा चाहिँ एकदम गाह्रो छ, र युनिभर्सल थियोरम्सहरू पनि प्राइम नम्बरको निस्केको छैन। कुनै एउटा फर्मुलाले तपाईँले प्राइम नम्बर प्रेडिक्ट गर्ने, किनकि यो मोबाइल नेटवर्कको जुन सेक्युरिटीहरू छ नि, यो इन्टरनेट सेक्युरिटीहरू सब प्राइम नम्बरमा बेस्ड छ। यदि हामीले कुनै एउटा फर्मुला निकालिदियौँ भने त्यो म्याथमेटिक्सको लागि मिराकल हुन्छ कि प्राइम नम्बर जेनेरेट गर्ने, लार्जेस्ट प्राइम नम्बर। अहिले लार्जेस्ट प्राइम नम्बर चाहिँ मान्छेले निकालिसकेका छन् कम्प्युटरको मद्दतले, जस्तै 10^20 डिजिट्स, 10^21 डिजिटसम्मको छ। तर फर्मुला भयो भने त 10^20 के 21 के, हामीले 10^100 10^200 लामो पनि निकाल्न सक्छौँ। त प्राइम नम्बरको यसले सिक्वेन्स हामी नर्मली बनाउँदैन भन्छौँ। त्यस्तै हो कम्पोजिट नम्बरको पनि सिक्वेन्स, किनकि कम्पोजिट नम्बरको बनाइदिएको भए त्यो प्राइम नम्बरको पनि आउँथ्यो त्यसै गरी हेल्प गरेर, त तिनीहरू चाहिँ सिक्वेन्स अन्तर्गत परेनन्। अब त्यो सिम्पल भाषामा सिक्वेन्स भने के हो रे भन्दा, यो सेट्स अफ नम्बर्सहरू हो जसले सर्टेन एउटा रुल्स चाहिँ के गर्छ भन्दाखेरि फलो गर्छ। अब रुल्सहरू कसरी फलो गर्छ भन्दाखेरि केही कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ सिक्वेन्समा। म एउटा सिम्पलबाट सुरु गर्छु, 1, 2, 3, 4, 5 एउटा सिक्वेन्स छ अरे, यस यो सुरुकोलाई फर्स्ट टर्म भन्छ है, फर्स्ट टर्म। यसलाई सेकेन्ड टर्म भन्छ, सेकेन्ड टर्म। यसलाई भन्छ थर्ड टर्म, त्यसै गरी यो फोर्थ टर्म, यो फिफ्थ टर्म, जाँदै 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 विभिन्न टर्महरू हुन्छ। फर्स्ट टर्मलाई
चाहिँ T1 भन्छ फर्स्ट भएको भएर एलआई T2 भन्छ एलआई T3 भन्छ अनि यो बढ्दै जान्छ T4 T5 अर्को एग्जांपल लिऊ न जस्तै हामीलाई भन्यो रे 1 अनि आयो रे 5 अनि 9 अनि आयो रे 13 अनि आयो रे 17 आयो रे यहाँ पनि यो पनि एउटा रुलमा गइरहेको छ यहाँ 4 को डिफरेंस छ 4 ले बढिराछ त यसलाई भन्छ फर्स्ट टर्म T1 यसलाई भन्छ सेकेन्ड टर्म T2 यसलाई भन्छ थर्ड टर्म T3 यसलाई भन्छ फोर्थ टर्म T4 यसलाई भन्छ फिफ्थ टर्म T5 अनि यसरी बढ्दै जान्छ फर्स्ट टर्मलाई हामी ए भनेर पनि के गर्छौं भन्दाखेरि रिप्रेजेन्ट गर्छौं अब सिक्वेन्स चाहिँ कॉमन अब डिफरेंस मात्रै हुँदैन भनेको यो बीचको दुईटा कन्सेक्युटिभ नम्बर्सहरु भन्छ 2 र 4 कन्सेक्युटिभ नम्बर्सहरु भयो भनेको सँगै आउने 4 र 6 कन्सेक्युटिभ नम्बर्सहरु दुईटा नम्बरको केसमा 2 4 र 6 चाहिँ तीनटा कन्सेक्युटिभ नम्बर्सहरु भयो यो सिक्वेन्समा अब भनेपछि कन्सेक्युटिभ टर्म्सहरु पनि भन्छौं हामी अनि यो एउटा कुरा बुझि राखौं जस्तै यो 5 छ यो सिक्वेन्समा यो तीनटा मैले लिए यो 5 र 9 छ एलआई यो बीच को एउटा टर्म रेफरेंस टर्म लियो भने एलआई चाहिँ के भन्छ भन्दाखेरि प्रीसीडिंग टर्म भन्छ अनि एलआई चाहिँ सक्सीडिंग टर्म भन्छ प्रीसीडिंग टर्म भनेको ठ्याक्कै यो टर्म भन्दा ठ्याक्कै अघिल्लो टर्मलाई प्रीसीडिंग टर्म भन्छ यो टर्म भन्दा ठ्याक्कै पछिल्लो टर्मलाई के भन्छ भन्दाखेरि चाहिँ सक्सीडिंग टर्म भन्छ के टर्म्सहरु चाहिँ हामीले आइडियाजहरु बुझ्नु पर्छ अब यहाँ मैले तपाईहरुलाई के यहाँ अब बीचमा ग्याप एउटा कन्स्टन्ट नम्बरको ग्याप मात्रै सिक्वेन्स हुन्छ त कहिलेकाहीँ ग्याप चाहिँ डिभिजन फर्ममा पनि बन्दिन्छ जस्तै फर एक्जामपल मैले यहाँ तपाईलाई 1 दिए रे 2 दिए रे अब 2 ले 2 लाई मल्टिप्लाई गरे 4 4 ले 2 लाई गरे 8 8 ले 2 लाई गरे 16 16 ले 2 लाई गरे 32 यो पनि पार्टिकुलर रुलमा गइराछ फेरि 2 ले मल्टिप्लाई गर्ने फेरि 2 ले मल्टिप्लाई गर्ने यो पनि एक प्रकारको के हो भन्दाखेरि सिक्वेन्स हो त मैले तपाईहरुलाई हामीले पढ्ने मेजर दुईटा सिक्वेन्सको बारेमा आइडिया दिए अरु पनि सिक्वेन्सहरु हुन सक्छन् जस्तै हामी यसकै रेफरेन्समा जस्तै 1/1 बनायो र यसको रेसिप्रोकल लियौ रे भने यसको पनि आफ्नै सिक्वेन्स हुन्छ किनकि यो मुनीको नम्बरहरु के छ सर्टेन एउटा सिक्वेन्समा छ त्यही भएर यो नम्बरहरु पनि के छ एउटा सर्टेन सिक्वेन्समा छ भनेर हामी के गर्छौं भन्दाखेरि एज्युम गर्छौं जस्तै 2 3 4 5 एउटा सिक्वेन्समा छ भने 1/2 1/3 1/4 1/5 गर्दिने हो भने त्यो पनि गेस गर्न सकिन्छ नि माथि त 1 कन्स्टन्ट छ मात्रै 5 6 7 8 भन्छ सर्टेन एउटा रुल त फलो गरिराछ हो त यसले पनि सर्टेन एउटा सिक्वेन्स बनायो यो पनि एक खालको सिक्वेन्स हो हामीले यता पढेको पनि खालको सिक्वेन्स हो र अरु पनि धेरै सिक्वेन्सहरु हुन सक्छन् तपाईहरुले आईक्यू क्वेशनहरुमा विभिन्न प्रकारको सिक्वेन्सहरु गरिसक्नु भएको छ त्यसमध्ये जुन हामीले यो सिक्वेन्सहरु पढ्यौं नि जसमा डिफरेंस सेम छ हेरौं यसको फरक सेम छ भने यसलाई हामी अर्थमेटिक सिक्वेन्स भन्छौं यसमा चाहिँ मल्टिप्लिकेशन गर्दाखेरि चाहिँ सेम छ यसलाई हामी जियोमेट्रिक सिक्वेन्स भन्छौं यसमा चाहिँ यसको उल्टो इन्भर्स अर्थमेटिक सिक्वेन्सको इन्भर्स छ यसलाई हामी हार्मोनिक सिक्वेन्स भन्छौं हामी अहिले डिटेलमा पढ्छौं यसको बारेमा मैले आइडिया मात्र दिएको तपाईहरुलाई अहिले अर्को पनि इन्ट्रेस्टिङ सिक्वेन्स छ जसलाई हामी फिबोनाची सिक्वेन्स भन्छौं जस्तै मैले 1 लेखेरे फेरि 1 लेखेरे अब 1 प्लस 1 मैले जोडेरे 2 2 प्लस 1 जोडेरे 3 3 प्लस 2 जोडेरे 5 5 प्लस 3 जोडेरे 8 8 प्लस 5 जोडेरे 13 13 र 8 जोडेरे 21 21 र 13 जोडेरे 34 यसमा पनि तपाईहरुले नेक्स्ट टर्म त मजाले गेस गर्न सक्नुहुन्छ नि त 34 र 21 जोडेर नयाँ टर्म निकलिन्छ भन्ने खालको कुराहरु यो पनि के हो यो पनि एउटा सिक्वेन्स हो यसलाई फिबोनाची सिक्वेन्स भन्छ CCI सिक्वेन्स एकदमै पपुलर सिक्वेन्स हो त यो विभिन्न प्रकारको सिक्वेन्सहरु हुन्छ जसमध्ये हामीले दुईटा मात्रै सिक्वेन्स पढ्छौं एउटाला भन्छ अर्थमेटिक सिक्वेन्स अर्कोला भन्छ जियोमेट्रिक सिक्वेन्स अब यहाँ सिक्वेन्स भन्ने वर्ड मात्रै मैले डिस्कस गरे यहाँ त सीरीज पनि छ सीरीज भनेको चाहिँ सम हो त्यति मात्रै समझिए पुग्यो सम जस्तै हामीलाई यो नम्बर्सहरुलाई एड गरेर के रिजल्ट आउँदो रहेछ त हामी मल्टिप्लाईमा जादैनौ है यो एड मा मात्रै जान्छौ यो सबलाई मैले एउटा अघिको जुन सिक्वेन्स दिए यसलाई जोडेर के रिजल्ट आउँछ त त्यो पनि कहिलेकाहीँ इम्पोर्टेन्ट हुन्छ हो त्यो सम लाई चाहिँ लाई हामी सीरीज भन्छौ सीरीज भनेको कुनै पनि सिक्वेन्स लाई प्लस साइन वा माइनस साइन ले सेपरेट गरे भने त्यो के बन्छ सीरीज बन्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनु पर्यो
ल अब हामी चाहिँ फर्स्ट नंबर को क्वेश्चन में जाऊँ. डिटरमाइन वेदर द फॉलोइंग सेट्स ऑफ नंबर्स आर सीक्वेंस और सीरीज. जस्ते ए नंबर में 1 दिए रे, 5 दिए रे, 10 दिए रे, 15 दिए रे, 20 दिए रे. अनि बी नंबर में 2 दिए रे, 8 दिए रे, 14 दिए रे, 20 दिए रे, 26 दिए रे, डड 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 डड. अब यहाँ हेरौँ, अब यहाँ चेक गरौँ. 1 पछि के आछ? 5 आछ. 5 पछि के आछ? 10 आछ. 10 पछि के आछ? 15 आछ. 15 पछि के आछ? 20 आछ. यो सिक्वेन्स हो त. यो फर्स्टमा हेरौँ त, सब्ट्र्याक गर्दाखेरि 4 नै आयो. यसमा 5 आउँछ डिफरेन्स. यसमा 5 आयो, यसमा 5 आयो. यसमा सबै 5555 आइदा भए सिक्वेन्स हुन्थ्यो, तर अहिले चाहिँ यो के छ भन्दाखेरि एउटा सिक्वेन्स छैन. त्यही भएर हामी प्रेडिक्ट गर्न सक्दैनौँ, किनकि सिक्वेन्समा सबै टर्म्सको लागि सेम रुल हुनुपर्छ. त्यो एउटा एकदम इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक छ. र कहिलेकाहीँ हामी तपाईँहरूले अहिले पढ्नु पर्दैन, पार्सियल सिक्वेन्सहरू पनि हुन्छन् जसमा हामीले सर्ट एन्ड टर्मको लागि एउटा रुल, अर्को टर्म्सको लागि अर्को रुल बनाएर भन्छौँ. तर त्यसको बारेमा अहिले बुझ्न गाह्रो हुन्छ, त्यही भएर अहिलेलाई यति मात्रै बुझौँ. यस यो चाहिँ सिक्वेन्स होइन. अब यो सिक्वेन्स हो कि होइन, यसको डिफ्रेन्स हेरौँ त. 6 छ, यसको डिफ्रेन्स पनि 6, यसको पनि 6, यसको पनि 6, सबै सेम छ. यो सिक्वेन्स हो. अब मैले अनि सिक्वेन्स त हो, मैले यहाँ सोधेको छु सिरिज हो कि होइन. यो दुइटा मैले सिक्वेन्सै भनिरहेको छु, यिनीहरू कुनै पनि सिरिज होइन. अब मैले 1 दिएँ रे, 3 दिएँ रे, 5 दिएँ रे, 7 दिए रे, 9 दिए रे, 11 दिए रे, डड डड. यो चाहिँ के हो? यो सिरिज हो. यसमा सेट्स अफ नम्बर्स छ, जुन सिक्वेन्समा थियो त्यसलाई चाहिँ प्लसले जोडेको छ. त्यही भएर यो सिक्वेन्स हो, के अरे सिरिज हो. यसरी चाहिँ बुझ्नुपर्छ. हुन्छ, मैले लेखिदिन्छु, यो नट सिक्वेन्स, यो सिक्वेन्स, यो सिरिज. ल अब 2 नम्बरमा चाहिँ क्वेसन सोध्यो रे, फाइन्ड फर्स्टमा 6 टर्म अफ 0 2 4 6 8 10 12 14 16 18. यो एउटा सिक्वेन्स दिए, त्यसको चाहिँ 6 टर्म निकाल्न भन्यो. अब हेरौँ, फर्स्ट टर्म, सेकेन्ड टर्म, थर्ड टर्म, फोर्थ टर्म, फिफ्थ टर्म, सिक्स टर्म. भन्छ यसको 6 टर्म के रहेछ? 6 टर्म T6 भनेको के रहेछ भन्दाखेरि 10 रहेछ. यसरी चाहिँ हामीले 6 टर्म निकाल्न सक्छौँ. अब अर्थमेटिक सिक्वेन्सको बारेमा कुरा गरौँ. अर्थमेटिक सिक्वेन्स, अब मैले अघि पनि इक्जाम्पल दिएको थिएँ तपाईँहरूलाई. जस्तै अर्थमेटिक सिक्वेन्समा, जस्तै मैले एउटा सिम्पल इक्जाम्पल दिएँ, 2 आयो रे, 2 पछि तपाईँहरूलाई 5 आयो रे, 5 पछि कति आयो रे भन्दाखेरि चाहिँ 8 आयो रे, 11 आयो रे, 14 आयो रे, 17 आयो रे, डट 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 डट. अब यो अर्थमेटिक सिक्वेन्स कसरी हो या होइन चेक गरौँ है. यसलाई भन्छ, हामीलाई थाहा छ फर्स्ट टर्म, अब चिन्नु पर्यो. यसलाई भन्छ सेकेन्ड टर्म. हामी T2 - T1, सेकेन्ड टर्म माइनस फर्स्ट टर्म गरौँ है. यसलाई सेकेन्ड टर्म भन्छ. 5 - 2 गरौँ त कति छ भन्दाखेरि 3 आयो. त्यसै गरी T3 - T2 गरौँ भनेको योभन्दा अगाडिको टर्म माइनस यो टर्म. 8 - 5 गरौँ कति आउँछ? 3 आउँछ. त्यसै गरी हामी
64 माइनस टी थ्री गरौँ त यसले पनि कति आउँछ 11 माइनस 8 भनेको 3 आउँछ टी फाइव माइनस टी फोर गरौँ त कति आउँछ 14 माइनस 11 भनेको 3 आउँछ टी सिक्स माइनस टी फाइव गरौँ त 17 माइनस 14 भनेको कति आउँछ 3 आउँछ भन्नुको अर्थ यहाँ के थाहा पाइयो भन्दाखेरि यो टी टू माइनस टी वान इक्वल्स टू के भयो टी थ्री माइनस टी टू भनेको कन्सिक्युटिभ टर्म्सहरूको डिफ्रेन्स है यो जुन फरक छ माइनस गरेर निकालेको डिफ्रेन्स भन्छौँ यसलाई यो चाहिँ के हुँदो रहेछ सेम हुँदो रहेछ हो यस्तो सेम हुने सिक्वेन्सलाई हामी अर्थमेटिक सिक्वेन्स भन्छौँ अब यो सब सेम छ नि यो सेम भएको क्वान्टिटीलाई हामी कमन डिफ्रेन्स भन्छौँ यसलाई के भन्छौँ कमन डिफ्रेन्स किन नाम पनि नामबाटै तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ यो सबैमा कमन छ र यो डिफ्रेन्स हो त्यही भएर कमन डिफ्रेन्स भन्छौँ यसलाई हामी ल अब भन्नुको अर्थ अर्थमेटिक सिक्वेन्स छ भने तपाईँहरूले जस्तै टूलाई एक्सप्रेस गर्नु पऱ्यो भने त तपाईँहरूले टू नै लेख्नुहुन्छ फाइभलाई लेख्नु पऱ्यो भने त के लेख्नुहुन्छ टू प्लस थ्री लेख्न सक्नुहुन्छ नि त यो एउटा डिफ्रेन्स भयो यदि एटलाई लेख्नु पऱ्यो भने तपाईँहरू के लेख्नुहुन्छ टू प्लस के लेख्नुहुन्छ सिक्स लेख्नुहुन्छ भनेपछि टू प्लस के लेख्नुभयो भन्दाखेरि चाहिँ टू इन्टु थ्री लेख्नुहुन्छ है टू प्लस थ्रीलाई टू प्लस वान इन्टु थ्री लेख्न सक्नुभयो अनि त्यसै गरी इलेभेनलाई के लेख्नुहुन्छ तपाईँहरूले भन्दाखेरि टू प्लस सिक्स इलेभेनलाई के लेख्नुहुन्छ भन्दाखेरि चाहिँ नाइन लेख्नुहुन्छ टू प्लस थ्री इन्टु थ्री लेख्न सकियो नि त किनकि डिफ्रेन्स के छ सेम छ त्यसै गरी चाहिँ तपाईँहरूले फोर्टिनलाई के लेख्नुहुन्छ टू प्लस टुवेल्भ लेख्नुहुन्छ टू प्लस थ्री इन्टु के अरे फोर इन्टु थ्री लेख्न मिल्यो नि त कमन डिफ्रेन्सलाई फोरले मल्टिप्लाई गर्यो यहाँ कमन डिफ्रेन्सलाई थ्रीले मल्टिप्लाई गर्यो यसरी चाहिँ यो प्याटर्न बन्दै जान्छ क्या अर्थमेटिक सिक्वेन्समा अब यसलाई नर्मल्ली हामी अल्जेब्रिक हिसाबले डिल गरौँ यो फर्स्ट टर्म भनेको ए हो रे हो अब सेकेन्ड टर्म भनेको यो टी वान भनौँ सेकेन्ड टर्म भने के भइदिन्छ भन्दाखेरि चाहिँ फर्स्ट टर्म जहिले पनि आउँछ त्यसमा एउटा कमन डिफ्रेन्स आउँछ हेरौँ एउटा कमन डिफ्रेन्स हो थर्ड टर्ममा के आउँछ ए प्लस दुईवटा कमन डिफ्रेन्स आउँछ टू डी फोर्थ टर्ममा के आउँछ ए प्लस तिनवटा कमन डिफ्रेन्स आउँछ है ध्यान दिएर हेरौँ थ्री डी फिफ्थ टर्ममा के आउँछ ए प्लस चारवटा कमन डिफ्रेन्स आउँछ है फोर डी यहाँ एउटा प्याटर्न भयो क्या जस्तै ए छ है भनेको अनि टू भनेपछि यहाँ एउटा डी आएछ भनेपछि योभन्दा एक कम छ हेरौँ थ्री यहाँ छ यहाँ टू आएको छ यो टू भनेको थ्रीभन्दा एक कम हो यहाँ फोर आएको छ यहाँ थ्री आएको छ भन्नुको अर्थ एक कम हो यहाँ फाइभ आएको छ यहाँ फोर आएको छ एक कम हो यसै गरी तपाईँहरूले गेस गर्नुहोस् र टी टेन दियो भने एक कम आउँछ ए प्लस नाइन डी आउँछ किनकि एक कम हो त्यसै गरी टी ट्वेन्टी दियो भने तपाईँहरूले गेस गर्नुहोस् ए प्लस एक कम नाइन्टिन डी अब हामी के गर्छौँ भन्दाखेरि यो रुल जेनरलमा लैजान्छौँ जेनरल भनेको के हो भन्दाखेरि हामीलाई जुनसुकै टर्म दियोस् न चाहे त्यो टेन होस् हन्ड्रेड होस् थाउजन्ड होस् लाखै किन नहोस् त्यसलाई हामी एन भन्छौँ क्या त्यो एन भनेको जेसुकै पनि हुनसक्छ यहाँ एन हाल्यो भने ए प्लस एनभन्दा एक कम भनेको छ एनभन्दा एक कम भने के हो एन माइनस वान हो एन माइनस वान इन्टु डी हो यसलाई भन्छ फर्मुला फर जेनरल टर्म यसलाई के भन्छ फर्मुला फर जेनरल टर्म यसलाई जेनरल टिएन भनेको जेनरल टर्म हो जेनरल टर्म भनेको कुनै नयाँ कुरा होइन है जेनरल टर्म भनेको त्यस्तो खालको टर्म हो जुन तपाईँहरूलाई खोज्न दिन्छ त्यो जेसुकै पनि हुनसक्छ त्यो फर्मुला हो यो जेनरल टर्मको भ्याल्यु यो एनमा डिपेन्ड हुन्छ यहाँ तपाईँ वान हाल्नुभयो भने यहाँ वान हाल्नुहोस् यहाँ टू हाल्नुभयो भने यहाँ टू हाल्नुहोस् यहाँ टेन हाल्नुभयो भने यहाँ टेन हाल्नुहोस् यो चाहिँ फर्स्ट टर्म हो यो कमन डिफ्रेन्स हो तपाईँहरूलाई थाहा छ र यो फर्मुला लगाएर तपाईँहरूले अर्थमेटिक सिक्वेन्सको जुनसुकै टर्म पनि निकाल्न सक्छौँ र हाम्रो यो एक्सर्साइज जुन हामी पढ्छौँ त्यो एक्सर्साइजमा यही फर्मुलाजहरू हामी एप्लाई गर्छौँ अब यहाँ तपाईँहरूलाई यहाँ मैले जेनरल टर्म भने कहिलेकाहीँ के हुन्छ भने सिक्वेन्स स्पेसिफिक फिक्स भइदिन्छ जस्तै यहाँ हेरौँ यो सिक्वेन्स फिक्स छ एटिनमा गएर स्टप भयो यो एटिनलाई के भन्छ यसलाई हेरौँ फर्स्ट टर्म सेकेन्ड टर्म थर्ड टर्म फोर्थ टर्म फिफ्थ टर्म सिक्स टर्म सेभेन टर्म एट टर्म नाइन टर्म टेन टर्म छ यो टेन टर्म हो टेन टर्म पनि भन्न पाइयो
र यो सिक्वेन्सको यो लास्ट टर्म हो कि होइन हो त्यो यो लास्ट टर्मको फर्मुला हामीले जस्तै फर इक्जाम्पल यसलाई हामीले लाउनु पऱ्यो भने एल भनेको के लेख्नुपर्छ ए प्लस फर्मुला त्यही हो है जुनसुकै टर्मको लागि फर्मुला त्यही हो तर यो केसमा एनको ठाउँमा तपाईँहरूले कति हाल्नु पऱ्यो टेन हाल्नु पऱ्यो त यसलाई हामीले कुनै बेला चाहिँ यो फर्मुला पनि लेख्न मिल्छ लास्ट टर्म भनेको ए प्लस एन माइनस वान इन्टु डी तर यो एन र यो एनमा फरक के छ भने यो एनले नम्बर अफ टर्म्स जति पनि हुनसक्छ भनेको कुनै फिक्स छैन नम्बरहरू आएको आए गरे पनि हामीले निकाल्न सक्छौँ तर यसमा चाहिँ नम्बर अफ टर्म्स फिक्स हुन्छ भनेको एउटा सिक्वेन्समा दसवटा टर्म छ भने त्यो टेन टर्म चाहिँ लास्ट टर्म भयो एउटा सिक्वेन्समा बिसवटा टर्म छ भने त्यो ट्वेन्टी टर्म चाहिँ लास्ट टर्म भयो एउटा सिक्वेन्समा चाहिँ अर्थमेटिक सिक्वेन्समा थर्टीवटा टर्म छ भने त्यो थर्टी टर्म चाहिँ लास्ट टर्म भयो एउटा सिक्वेन्समा चाहिँ 500वटा टर्म छ भने त्यो 500th टर्म चाहिँ के भयो लास्ट टर्म भयो त यो टिएन र यलमा चाहिँ फरक त्यति नै हो फर्मुला एउटै भए पनि तपाईँहरू यो फर्मुला र यसमा फरक के भनेर छुट्याउन सजिलो होस् भनेर मैले भनेको यो चाहिँ इन्फाइनाइट नम्बर अफ टर्म्स होस् न इन्फाइनाइट भनेपछि फेरि अनन्त रूपमा जाओस् भन्ने होइन त्यो जुनसुकै टर्म्सहरू निकाल्न भनोस् न एक लाख दुई लाख बिस लाख पचास लाखवटा टर्म या त्योभन्दा पनि अनगिन्ती टर्महरूमा जुनसुकै पनि निकाल्ने यो फर्मुला भयो यो फर्मुलामा चाहिँ के हुन्छ सिक्वेन्समा सर्टेन टर्म्सहरू फिक्स हुन्छ फेरि फिक्स हुनु भनेको थोरै हुनु भने होइन है मैले म्याथमेटिक्समा पनि कति कुराहरू हुन्छ फिक्स हुनु भनेको तपाईँहरूलाई ठ्याक्कै भनिदिन्छ चाहे दसवटा भनिदियोस् बिसवटा भनिदियोस् एक लाखवटा भनिदियोस् एक करोडैवटा भनिदियोस् तर फिक्स हुन्छ एक अर्बैवटा भने पनि फिक्स चाहिँ हुन्छ यसमा चाहिँ फिक्स हुँदैन एक लाख एक अर्ब एक करोड एक खर्ब शङ्ख नील यसमा जे पनि निकाल्न सकिन्छ यसमा चाहिँ लास्ट टर्म भन्ना साथ नम्बर अफ टर्म्स के भयो भन्दाखेरि फिक्स भयो एकदम इम्पोर्टेन्ट कन्सेप्ट हो हामी एक्सर्साइजमा पनि यसलाई डिल गर्छौँ त्यही भएर एकदम ध्यान दिएर विचार गर्नुपर्छ र यतिबाट चाहिँ मलाई आशा छ तपाईँहरूले केही आइडिया चाहिँ अर्थमेटिक सिक्वेन्सको बारेमा सिरिजको बारेमा आइडियाजहरू चाहिँ पाउनुभयो होला म सर रिभ्यू गर्छु रिभ्यू गर्दाखेरि म के भन्छु भन्दाखेरि म फेरि देखाएरै म रिभ्यू गर्छु यसमा चाहिने कुरा सिक्वेन्स भनेको त्यस्तो खालको नम्बर्सहरू हो जो सर्टेन एउटा रुल्समा छ म्याथमेटिकल्स रुल्सहरू त्यसले के गर्छ भन्दाखेरि फलो गर्छ त्यो सिक्वेन्स त्यो टर्म्स या भनौँ त्यो नम्बरलाई हामी के भन्छौँ भन्दाखेरि चाहिँ सिक्वेन्स भन्छौँ अनि सिरिज भनेको यदि सिक्वेन्सलाई हामीले प्लस साइनले वा माइनस साइनले जोड्यो भने सिरिज हुन्छ सिक्वेन्स विभिन्न थरीको हुन्छ हामीले पढ्ने भनेको अर्थमेट्रिक सिक्वेन्स र जियोमेट्रिक सिक्वेन्स अर्थमेट्रिक सिरिज र जियोमेट्रिक सिरिज मात्रै हो अब यसमा चाहिँ विभिन्न टर्म्सहरू हुन्छ फर्स्ट टर्म सुरुको टर्मलाई फर्स्ट टर्म भन्छौँ सेकेन्ड दोस्रो टर्मलाई सेकेन्ड टर्म भन्छौँ तेस्रो टर्मलाई थर्ड टर्म भन्छौँ चौथोलाई फोर्थ टर्म भन्छौँ अनि फर्स्ट टर्मलाई चाहिँ टी वानले रिप्रेजेन्ट गर्छौँ सेकेन्डलाई टी टूले थर्डलाई टी थ्रीले डट गर्दै जान्छौँ र हामी चाहिँ अर्थमेटिक सिक्वेन्स र जियोमेट्रिक सिक्वेन्समा चाहिँ फर्स्ट टर्मलाई एले पनि रिप्रेजेन्ट गर्छौँ अनि हामीले अर्थमेटिक सिक्वेन्सको बारेमा पढ्यौँ अर्थमेटिक सिक्वेन्समा के हुन्छ दुईवटा टर्म बिचको डिफ्रेन्स चाहिँ जहिले सेम हुन्छ जस्तै टू र फाइभ बिचको डिफ्रेन्स थ्री थियो फाइभ र एट बिचको डिफ्रेन्स थ्री एट र इलेभेन बिचको डिफ्रेन्स चाहिँ थ्री छ भन्नुपर्दा त्यो डिफ्रेन्स चाहिँ एकदमै कन्स्ट्यान्ट भयो भने हामी अर्थमेटिक सिक्वेन्स भन्छौँ त्यो एकदमै कन्स्ट्यान्ट भएको डिफ्रेन्स जुन चाहिँ कमन सबैमा कमन छ त्यसलाई हामी कमन डिफ्रेन्स भन्छौँ अनि हामीले फर्मुला चाहिँ डिराइभ गऱ्यौँ हामीले यो प्याटर्नले चाहिँ डिराइभ गऱ्यौँ यो डिराइभ गर्दाखेरि चाहिँ अर्थमेटिक सिक्वेन्सको जुनसुकै टर्मको फर्मुला पनि ए प्लस एन माइनस वान इन्टु डी हुन्छ यदि नम्बर अफ टर्म फिक्स छैन भने तपाईँहरूलाई जुनसुकै टर्म निकाल्न भन्यो भने यो फर्मुला लगाउने यदि नम्बर अफ फिक्स टर्म दिएको छ र भने लास्ट टर्मको फर्मुला चाहिँ यही माथिको हुन्छ जसमा एन भनेको चाहिँ त्यो सिक्वेन्समा भएको टोटल नम्बर अफ टर्म्स भन्ने कुरा बुझ्नुपर्छ यति कुराहरू चाहिँ आज हामीले यस क्लासमा चाहिँ बुझ्यौँ आशा छ तपाईँहरूलाई यस सम्बन्धी कुनै गाह्रो छैन होला हामी नेक्स्ट क्लासमा चाहिँ के गर्छौँ भन्दाखेरि यस अर्थमेटिक सिक्वेन्सको चाहिँ एक्सर्साइजहरू डिस्कस गर्छौँ एक्सर्साइजहरू डिस्कस गरेपछि यसको कन्सेप्ट्सहरू बुझिन्छ यसको रियल लाइफ प्र्याक्टिकल एप्लिकेसन्सका केही क्वेसन्सहरू पनि छन् जस्तै तपाईँहरूले चाहिँ इन्स्टलमेन्टमा चाहिँ अब जस्तै डाउन पेमेन्टमा
चाहिँ के लिनु भयो रे अनि इन्स्टलमेन्टमा पैसा तिर्छु भन्नुभयो भने सर्टेन इन्स्टलमेन्टमा फिक्स्ड अमाउन्ट सम चाहिँ तिर्नुहुन्छ त्यो फिक्स्ड अमाउन्ट अफ सम चाहिँ त्यो पनि एक प्रकारको सिक्वेन्स भयो कहिलेकाहीँ हामी के गर्छौँ भन्दाखेरि फिक्स नतिरिकन बढाएर तिर्छौँ कहिलेकाहीँ घटाएर तिर्छौँ तर फिक्स्ड अमाउन्टले बढ्ने वा घट्ने चाहिँ त्यो पनि सिक्वेन्स केही रिलेटेड भयो तपाईँहरूको ब्याज बढ्छ त्यो ब्याज पनि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फिक्स हिसाबले बढ्यो जुन चाहिँ केमा हुन्छ सिम्पल इन्ट्रेस्टमा हुन्छ सिम्पल इन्ट्रेस्ट जुन हामी तिर्छौँ त्यो पनि एक प्रकारको सिक्वेन्स नै हो ट्याक्सीले चाहिँ जुन फेयर लिन्छ सर्टेन किलोमिटर अनुसार के भयो भन्दाखेरि चाहिँ फिक्स्ड एमाउन्टले चाहिँ त्यो फेयर पर किलोमिटर बढ्दै जान्छ तपाईँले सामान किन्न जानुभयो भने एक केजीको प्राइसको हिसाबले दुई केजी तिन केजी चार केजी पाँच केजीमा चाहिँ के हुन्छ भन्दाखेरि पैसा बढ्दै जान्छ त्यो पनि अर्थमेटिक सिक्वेन्सकै इक्जाम्पल भयो अनि त्यसै गरी के भनिन्छ भन्दाखेरि चाहिँ अर्थमेटिक सिक्वेन्स एकदमै इम्पोर्टेन्ट छ यसमा सिम्पली सर्टेन एउटा फिक्स्ड क्वान्टिटीको हिसाबले चाहिँ कुनै पनि कुरा के भइरहेको हुन्छ भन्दाखेरि बढिरहेको हुन्छ अनि यसको बारेमा हामी फेरि पनि पढ्छौँ तपाईँहरूलाई कोअर्डिनेट ज्योमेट्रीमा जुन स्ट्रेट लाइन हुन्छ नि त्यो स्ट्रेट लाइन पनि अर्थमेटिक सिक्वेन्सकै नम्बर्सहरूको फर्मेसनमा आएको हुन्छ किनभने त्यसमा पनि फिक्स्ड एमाउन्टमा चाहिँ एक्स र वाईको भ्याल्यु चेन्ज भइरहेको हुन्छ त्यही भएर चाहिँ मैले ओभरअल लाइनको हिसाबले कुनै पोइन्टभन्दा पनि जुन कन्टिन्युस लाइन्सहरू हुन्छ त्यहाँ फिक्स्ड हिसाबले चाहिँ बढिरहेको हुन्छ हामीले न्यू टर्म्स एक्सको टर्म्सको डिफ्रेन्स या वाईको टर्म्सको डिफ्रेन्स हेर्ने हो भने पनि के हुन्छ भन्दाखेरि कन्स्ट्यान्ट नै रहन्छ त अर्थमेटिक सिक्वेन्सका धेरै इक्जाम्पल्सहरू हामी हाम्रा एक्सर्साइजहरूमा डिल गर्छौँ त म्याथमेटिक्स भनेको चाहिँ यो सिक्ने मात्रै होइन यसलाई बुझ्ने पनि हो बुझिसकेपछि यसलाई तपाईँहरूले एप्लाई गर्न पनि जान्नु पर्यो एप्लाई गर्यो भने मात्रै अहिलेको वर्ल्डमा काम लागिन्छ स्किल्सहरू चाहिँ डेभलप गर्नु पर्यो यही किताबमा मैले पढाएको या किताबमा मात्रै सिकेको कुरामा सीमित नहुनुहोस् तपाईँहरूसँग अहिले इन्टरनेटको फेसिलिटिजहरू छ विभिन्न प्रकारको भिडियोजहरू हेरौँ मैले डिल गर्ने आइडियाजहरू एक खालको हुनसक्छ अरू टिचर्सहरूले डिल गर्ने आइडियाजहरू चाहिँ अर्को खालको भन्नाले अर्को पर्सपेक्टिभमा अर्को भ्युजमा चाहिँ हुन्छ म पो यहाँ लिमिटेड छु सर्टेन टाइममा तपाईँहरूलाई एक खालको मेरो आफ्नो भ्युजहरू चाहिँ कलेक्ट गरेर भनौँ आफ्नो भ्युजहरू प्रेजेन्ट गर्ने हो तर तपाईँहरू त फ्री हुनुहुन्छ तपाईँहरूले डिफ्रेन्ट सोर्सबाट डिफ्रेन्ट पर्सपेक्टिभ्स हिसाबले डिफ्रेन्ट डिलिङ्स हिसाबले विभिन्न प्रकारको बुक्सहरूमा भिडियोजहरूमा चाहिँ त्यस सम्बन्धी रिसर्च गर्न सक्नुहुन्छ अनि केही कुराहरू चाहिँ बुझिन्छ केही नबुझिएमा चाहिँ सोध्नुहोला यही आशा गर्दै आज म यस भिडियोबाट बिदा हुन्छु आजको लागि धन्यवाद।